ठ्याक्कै 1 वर्षपछि जेलबाट छुटे अभिनेता पल शाह खादा र माला लगाएर स्वागत। पलले भने सबैलाई धन्यवाद। शिल्पाले जितिन् छवि विरुद्धको मुद्दा, सम्पत्ति ऋणी आधा पाउने छविले धर्मपुत्र फिर्ता नपाउने। सिंहदरबारभित्रकै क्यान्टिनमा म्याद गुज्रेका खाद्यवस्तु फेला, सञ्चालकलाई 3 लाख जरिवाना। पलले सफाई पाएसँगै पूजाले भनिन् अब सबै कुरा सुन्दर भएर आयो। प्रचण्ड र देउबालाई रेशम चौधरीका 14 वर्षीय छोराको प्रश्न, मेरो बुवा कहिले छुट्नुहुन्छ? सुदन किराती भन्छन् मन्त्रीको कार्यकालमा हेलिकप्टर नचढ्ने नीति छ। राष्ट्रपतिमा काङ्ग्रेसको उम्मेद्वार कम्फर्टेबल कठपुतली हुन्छ। गोकुल बास्कोटाको भनाई, मादक पदार्थको विज्ञापन नगर्न सञ्चार माध्यमलाई सर्वोच्च अदालतको अन्तरिम आदेश। अफ्रिकन स्वाइन फिभरले 373 बङ्गुर मरे। प्रधानमन्त्रीको दोहा भ्रमण रद्द। नारायण काजीले प्रतिनिधित्व गर्ने बैठकमा छिर्नु अघि ओलीलाई प्रश्न, सरकारबाट बाहिरिने तयारी हो? राजसभाको केन्द्रीय समिति बैठक बस्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने सङ्केत। देशको समस्या समाधान गर्न सबै दल एक हुनुपर्छ। अध्यक्ष नेपालको भनाई, झापा ल्याइएको 4 ट्याङ्करमा डिजेलमा मिसावट, छानबिन सुरु। माधवप्रति बाबुरामको व्यङ्ग्य, 10 सिटेको भागमा 66 दिन प्रधानमन्त्री। आप्रवासी बोकेको डुङ्गा, इटालीको समुद्री तटमा दुर्घटना, 59 जनाको मृत्यु। होली सुरु, बसन्तपुरमा ठड्याइयो चिर। मेस्सी र एम्बाप्पेको कृतिमानी प्रदर्शनमा पीएसजीको शानदार जित लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म उपस्थित भइसकेको छु। समाचारको सुरुमा पल शाह छुटेको प्रसङ्ग। 1 वर्षदेखि तनहुँ कारागारमा रहेका कलाकार पल शाह आज छुटेका छन्। जिल्ला अदालत नवलपुरको फैसला विरुद्ध उच्च अदालत पोखराले आइतबार सफाई दिएको छ। उनी जेलबाट छुटेपछि खादा र माला लगाएर स्वागत गरिएको छ। शाहलाई उनका कानुन व्यवसायी कमला मोहन वाग्ले र परिवारका सदस्यले जिम्मा लिएका छन्। उनीहरूले शाहलाई माला लगाएर स्वागत गरेका हुन्। जिल्ला अदालत नवलपुरले गरेको फैसलामाथि पलले गरेको पुनरावेदनमा उच्च अदालत पोखराले अभियोग दाबी नपुग्ने ठहर गरेको थियो। उच्च अदालत पोखरामा न्यायाधीश द्वय दिल्लीराज आचार्य र श्रीधर कुमारी पुडासैनीको संयुक्त इजलासले उनी विरुद्धको अभियोगमा दाबी नपुग्ने ठहर गरेको थियो। उनलाई नवलपुर जिल्ला अदालतले शाहलाई बाल यौन दुर्व्यवहारमा दोषी ठहर गर्दै 2.5 वर्ष कैद सजाय गरेको थियो। त्यसको विरुद्ध उनी उच्च अदालत गएका थिए। यसअघि उनले तनहुँ जिल्ला अदालतबाट सफाई पाइसकेका छन्। त्यस्तै अभिनेता पल शाहले कष्टकर समयमा पनि आफूलाई साथ दिने सबैलाई धन्यवाद दिएका छन्। कारागारबाट रिहा हुँदै गर्दा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले भने, अहिलेलाई यति मात्र भन्न चाहन्छु, सबैलाई धन्यवाद। त्यस्तै अर्को प्रसङ्ग, देशको सर्वोच्च प्रशासनिक केन्द्र सिंहदरबार परिसरभित्र पनि केन्द्रीय क्यान्टिनमा म्याद गुज्रेका खाद्यवस्तु फेला परेका छन्। वाणिज्य आपूर्ति तथा संरक्षण विभागले गरेको निरीक्षणमा केन्द्रीय क्यान्टिनमा खान योग्य नभएका अवधि सकिएका वस्तुहरू फेला परेका छन्। लेबल नै नभएका मसला, दुग्धजन्य पदार्थ, दुर्गन्धित मासु र तरकारी समेत फेला परेका छन्। निरीक्षण टोलीले ती वस्तुहरू बरामद गरी नष्ट गरेको छ। साथै क्यान्टिन सञ्चालन गर्ने कञ्चन चमेना गृह र सञ्चालक उत्तम भट्टराईले 3 लाख रुपियाँ जरिवाना पनि गरिएको छ। त्यस्तै अभिनेत्री शिल्पा पोखरेलले श्रीमान छवि ओझा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा हालेको मुद्दा जितेकी छन्। जिल्ला अदालतले शिल्पालाई छविले आफ्नो आधा सम्पत्ति दिनुपर्ने फैसला सुनाएको भने उनीहरूको डिभोर्स पनि टुङ्गाइदिएको छ। रेखा थापासँग डिभोर्सपछि छविले 4थो श्रीमतीका रूपमा शिल्पालाई भित्र्याएका थिए, तर आपसी विवादका कारण उनीहरूको वैवाहिक जीवन लामो समय टिक्न सकेन। अन्ततः उनीहरू सम्बन्ध विच्छेदका लागि अदालत गएका थिए। शिल्पाले छविसँग सम्बन्ध विच्छेद र माना चामलको मुद्दा हालेकी थिइन्। उक्त मुद्दामा हिजो फैसला सुनाउँदै अदालतले छविको सम्पत्ति उनले आधा पाउने फैसला गरेको हो। शिल्पासँग सम्बन्धमा रहँदासम्म छविलाई लागेको ऋण पनि आधा शिल्पाले बेहोर्नुपर्ने अदालतको फैसला रहेको छ। छविको दोस्रो श्रीमती स्वर्गीय गीताञ्जली सुनवारको तर्फबाट 1 छोरा छन्। गीताञ्जलीको मृत्युपछि छविले आफ्नो श्रीमती जेठी सासू गीताञ्जलीकी दिदीको जिम्मा लगाएका थिए। त्यसबेला छविले आफ्नो छोरालाई धर्मपुत्रका रूपमा पाल्न जेठी सासूसँग लिखित सम्झौता नै गरेका थिए। त्यस्तै अर्को समाचार, रेशम चौधरीका 14 वर्षीय छोरा आभूषणले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आफ्नो बुवाको रिहाईबारे जिज्ञासा राखेका छन्। बालुवाटारमा भएको भेटमा उनले केही वर्षदेखि दिल्ली बजार कारागार स्थित कारागारमा रहेका बुवा रेशम चौधरीको रिहाईबारे जिज्ञासा राखेका थिए।
सबै साथीहरू बुवा आमासँग रमाउँछन्, मेरो बुवासँग म कहिले रमाउन पाउँछु, उनले प्रधानमन्त्री प्रचण्डलाई सोधेका छन्। मेरो बुवा कहिले छुट्नुहुन्छ? आभूषणको जिज्ञासाले प्रधानमन्त्री प्रचण्ड तथा काङ्ग्रेस सभापति देउबा स्तब्ध भए। उनीहरूले आभूषणलाई चाँडै छुट्नुहुन्छ भन्ने आश्वासन दिए। प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति देउबालाई बालुवाटारमा रेशम चौधरीका छोरा मात्र होइन, बुवा लालवीर चौधरी र श्रीमती रञ्जिता चौधरी पनि संयुक्त रूपमा भेटेका थिए। उनीहरूले पनि टिकापुर घटनाका पीडितहरूलाई सरकारले चाँडै न्याय दिनुपर्ने बताएका थिए। त्यस्तै अब गोकुलको प्रसङ्ग, रेशम चौधरीका 14 वर्षीय नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य गोकुल प्रसाद बास्कोटाले राष्ट्रपतिमा नेपाली काङ्ग्रेसले उठाएको उम्मेद्वार कठपुतली छाप हुने भन्दै दाबी गरेका छन्। सामाजिक सञ्जाल मार्फत नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको नाम उल्लेख गर्दै उनले एमालेको चन्द्र सूर्य हुने पनि दाबी गरेका छन्। गगनको गफ सुनियो, एमाले उठाउने रबर र काङ्ग्रेसको साझा छाप हुन्छ। बास्कोटाले सामाजिक सञ्जालमा लेखेका छन्, म भन्छु एमालेको चन्द्र सूर्य र काङ्ग्रेसले उठाउने कम्फर्टेबल कठपुतली छाप हुन्छ। देशको पहिलो राष्ट्रपति रामवरण यादवले के गरेको थियो भन्दै उनले प्रश्न समेत गरेका छन्। रामवरणले संविधान जारी गर्ने बेला गरेका थिए र सेनापति प्रकरणमा प्रचण्डलाई लोप्पा कसले खुवायो उनले भनेका छन्। रामचन्द्र कालापानी मुद्दामा 2055मै भाग्या थिए। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दोहा भ्रमणमा नजाने भएका छन्। अल्प विकसित राष्ट्रहरूको 5औं सम्मेलनमा भाग लिन प्रधानमन्त्री फागुन 19 गते शुक्रबार कतार जाने कार्यक्रम थियो, तर अन्तिम समयमा उनको भ्रमण रद्द भएको छ। उक्त सम्मेलनमा प्रधानमन्त्रीको ठाउँमा उप प्रधानमन्त्री नारायण काजी जाने कार्यक्रम तय भएको प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार हरिबोल गजरेलले जानकारी दिएका छन्। राष्ट्रपतिको निर्वाचन लगायतका राजनैतिक परिस्थितिको लागि उनी दोहा जाने कार्यक्रम रद्द गरिएको बताइएको छ। फागुन 21 गतेदेखि सुरु हुने अल्प विकसित राष्ट्रहरूको सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड दोहा जाने तयारीमा थिए। त्यस्तै अर्को प्रसङ्ग, अभिनेता पल शाहले उच्च अदालत पोखराको फैसला अनुसार बलात्कार आरोपमा सफाई पाएसँगै अभिनेत्री पूजा शर्माले खुसी व्यक्त गरेकी छन्। यससँगै अब सबै कुरा सुन्दर भएको बताएकी छन्। आज पानी पर्यो, सबै फोहोर पखालिदियो, मेरो साथी पलले सफाई पायो, अब सबै कुरा सुन्दर भएर आयो, धन्य भगवान, उनले सामाजिक सञ्जाल मार्फत भनेकी छन्। उनले पलको पक्षमा निरन्तर अभिव्यक्ति दिँदै आएकी छन् भने सोही विषयले उनको आलोचना समेत भएको थियो। नाबालिग बलात्कार मुद्दामा पलले सफाई पाएका छन्। त्यस्तै अर्को समाचार, अफ्रिकन स्वाइन फिभरका कारण जिल्लाका 12 खोरका 2873 बङ्गुर मरेका छन्। भरतपुर महानगरपालिकाको खैरहनी, रत्ननगर नगरपालिका, इच्छाकामना गाउँपालिकामा पालिएका ती बङ्गुर मरेका हुन्। भेटेरिनरी अस्पताल तथा पशु सेवा केन्द्र भरतपुरका सूचना अधिकारी डाक्टर प्रभात नेउपानेका अनुसार भरतपुर 3मा 3, रत्ननगरमा 4, इच्छाकामनामा त्यस्तै 3 र खैरहनीमा 2 फार्ममा रहेका बङ्गुरमा फिभर फैलिएपछि पूर्ण रूपमा खोर खाली भएको छ। यो रोगका कारण जिल्लामा 2873 बङ्गुर मरेका छन्। तीमध्ये वयस्क 1916 वटा र 957 पाठापाठी हुन्। 6,22,65,000 बराबरको क्षति भएको कार्यालयले जनाएको छ। यो रोग गत साउन महिनाबाट जिल्लामा देखिएको हो। अफ्रिकन स्वाइन फिभर घरपलुवा सुँगुर बदेल बङ्गुर प्रजातिमा भाइरसबाट लाग्ने उच्च मृत्युदर भएको अति खतरनाक सरुवा रोग हो। यो संक्रमित सुँगुर बङ्गुर बीच प्रत्यक्ष सम्पर्कबाट रोगी बङ्गुरको र्याल, मलमूत्र, रगत, मासु र लसपस भएको दानापानीबाट, बिरामीको बङ्गुर ओसार पसार वा किनबेच गर्दा, संक्रमित खोरमा काम गर्ने कामदार र संक्रमित खोरमा गएको मानिसले प्रयोग गरेको लत्ता, कपडा, जुत्ता, चप्पल आदि प्रयोग गर्दा सर्न सक्ने सूचना अधिकारी नेउपानेले बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राष्ट्रिय विपत्ति र अति आवश्यक काम बाहेक आफ्नो कार्यकालमा हेलिकप्टर नचढ्ने नीति लिएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत ऋणमा हेलिकप्टर नचढ्न आग्रह गर्दै उनले देखासिकी र विलासिता अन्त्य गर्न आग्रह समेत गरेका छन्। राष्ट्रिय विपत्ति र अति आवश्यक काम बाहेक आफ्नो कार्यकालमा हेलिकप्टर नचढ्ने नीति लिएका छौँ। उनले किराँतीले भनेका छन्, देशको विभिन्न स्थानमा सामाजिक कार्यक्रमको लागि जनताले आफै हेलिकप्टर चार्टर गरेर निम्तो दिए पनि आजसम्म हेलिकप्टर चढेर जाने धेरै कार्यक्रममा गएका छैनौँ। त्यसको लागि तपाईँसँग क्षमा चाहन्छु। ऋणमा हेलिकप्टर चार्टर नगर्नु हुन सबैलाई अनुरोध छ। कुनै मन्त्री गाउँमा आउँदैमा खोलाखोल्साबाट दुध नबग्ने उनको टिप्पणी रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, नयाँ सत्ता समीकरण बनेसँगै फेरिएको राजनीति कोर्सपछि नेकपा एमाले सरकारमा रहन्छ वा बाहिरिन्छ भन्ने आम चासोको विषय छ। एमाले केन्द्रीय कार्यालय च्यासलमा सचिवालय बैठक जारी छ। बैठकमा सहभागी हुन एमाले अध्यक्ष केपी शर्मा ओली पार्टी कार्यालयमा पुगिसकेका छन्। आजको बैठकले एमाले सरकारबाट बाहिरिने निर्णय गर्ने कतिपयले आकलन गरिरहेका छन्। बैठकमा सहभागी हुन पार्टी कार्यालयमा पस्नुअघि सञ्चारकर्मीले आज सरकार छाड्ने तयारी हो भन्ने प्रश्न गरे। त्यसको जवाफमा ओलीले हाँस्दै भने, तयारी हुने
हुने भयो भने खबर पाइहाल्नुहुन्छ नि। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारमा एमालेका उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेलसहित एमालेका 8 मन्त्री रहेका छन्। त्यस्तै अर्को समाचार, नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 8 दलीय गठबन्धन र भागभण्डाका लागि गरिएको सहमतिप्रति टिप्पणी गरेका छन्। भट्टराईले ट्विट मार्फत 8 दलले आलो पालोमा माधव नेपाललाई प्रधानमन्त्री छुट्याइएको तर्फ पनि व्यङ्ग्य गरेका छन्। दलीय भागभण्डा गर्दा 10 सिटवाला पार्टीलाई 66 दिन पर्दो रहेछ, त्यसैमा राष्ट्रिय सहमति गर्ने हो त बाबुरामले लेखेका छन्। उनले प्रतिनिधि सभाका सबै सदस्यहरूलाई 5 वर्षको कार्यकालमा पालै पालो प्रधानमन्त्री बनाउँदाको हिसाब समेत पेश गरेका छन्। बाबुरामले लेखेका छन् 275 जना प्रतिनिधि सभामा सदस्यलाई 5 वर्षको संसदको पुरै कार्यकालमा पालै पालो प्रधानमन्त्री बनाउँदा बाबुरामले लेखेका छन् उनको प्रतिनिधि सभाका सबै सदस्यहरूलाई 5 वर्षको कार्यकालमा पालै पालो प्रधानमन्त्री बनाउँदाको हिसाब समेत पेश गरेका छन्। बाबुरामले लेखेका छन् 275 जना प्रतिनिधि सभा सदस्यलाई 5 वर्षको संसदको पुरै कार्यकालमा पालै पालो पुरमा बनाउँदा एउटाको भागमा 6 दिन 14 घण्टा 24 मिनट पर्दो रहेछ। दलीय भागभण्डा गर्दा 10 सिटवाला पार्टीलाई 66 दिन पर्दो रहेछ, यसैमा राष्ट्रिय सहमति गर्ने हो त। सुशासन र समृद्धिको पहिलो शर्त राजनीतिक स्थिरता होइन। यसअघि गए राति भट्टराईले जनसरोकारका मुद्दा ओझेलमा पर्ने भएको भन्दै अहिलेको 8 दलीय गठबन्धनप्रति असन्तुष्टि जनाउँदै सामाजिक सञ्जालबाट अभिव्यक्ति सार्वजनिक गरेका थिए। त्यस्तै भयो माधव कुमार नेपालको प्रसङ्ग। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशका समस्या समाधान गर्न सबै राजनैतिक दलहरू एकजुट हुनुपर्ने बताएका छन्। आइतबार जनकपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष नेपालले देशमा चुनौतीपूर्ण समस्याहरू देखिएकाले साझा प्रयासले समस्या समाधान हुने बताए। नेकपा एमाले लगायतका सबै राजनैतिक दलहरू मिलेर नै देशको समस्या समाधान हुने उनले चर्चा गरे। सङ्कटको बेलामा सबै दलहरूले हातेमालो गर्दा राम्रो हुन्छ, नेता नेपालले भने। नेपालमा जस्तो किसिमको चुनौती अहिले देखिएका छन्, ती चुनौतीहरूको सामना गर्न देशका सबै राजनैतिक दलहरू एकजुट भएर लाग्नुपर्छ, सबै मिल्नुपर्छ। अध्यक्ष नेपालले आफूले पालो पालोमा प्रधानमन्त्री पाउने भनेर बाहिर आएका कुराहरू अनुमान र मिथ्या भएको पनि बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, सर्वोच्च अदालतले मादक पदार्थको विज्ञापन नगर्न सञ्चार माध्यमलाई अन्तरिम आदेश जारी गरेको छ। मादक पदार्थको विज्ञापन सामग्री उत्पादन, वितरण तथा प्रचार गर्न नहुने सम्बन्धी कानुनी व्यवस्थाको जिम्मेवारीपूर्वक ढङ्गले कार्यान्वयन गर्न गराउन र त्यस्ता सामग्रीको प्रचार नगराउन अन्तरिम आदेश जारी भएको हो। त्यस्तै अन्तरिम आदेश कार्यान्वयन सुनिश्चितताका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा अन्य सरकारवाला निकायहरूको समेत प्रतिनिधित्व रहने गरी मादक पदार्थको विज्ञापन, सामग्री उत्पादन, वितरण तथा प्रचार निषेध सम्बन्धी कानुनी व्यवस्थाको कार्यान्वयन अनुगमन समिति गठन गरी सो समितिले तथा विज्ञापन बोर्ड र प्रेस काउन्सिलले आफ्नो कार्यक्षेत्रभित्रका विषयमा छुट्टै स्वतन्त्र रूपमा उक्त कानुनी व्यवस्थाको कार्यान्वयन सम्बन्धमा अनुगमन गरी अन्तरिम आदेश प्राप्त भएको मितिले 2 महिनाभित्र सो सम्बन्धमा भएको कार्य प्रगति प्रतिवेदन अदालतमा पेश गर्न पनि भनिएको बताइएको छ। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय समिति बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा बैठक केही बेर अघि सुरु भएको हो। बैठकमा उपनिर्वाचनमा पहिलो दल दर्ता पहिलो एजेन्डा रहेको एक नेताले जानकारी दिए। साथै बैठकले पछिल्लो राजनीतिक अवस्था र राष्ट्रपति निर्वाचनबारे छलफल गर्ने पनि बताएको छन्। आजको बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता लिने कि नलिने भन्ने बारेमा पनि छलफल हुने सम्भावना छ। पार्टी सभापति रवि लामिछानेले अहिले कुनै दलको गठबन्धन वा सहकार्यमा नरहेको दाबी गरेका छन्। त्यस्तै अर्को समाचार, भारतको सिलिगुडी स्थित इन्जिन आयल कर्पोरेसनबाट झापा ल्याइएको 4 ट्याङ्करमा डिजेलमा मिसावट भेटिएपछि छानबिन सुरु भएको छ। नेपाल आयल निगमले गठन गरेको उच्चस्तरीय टोलीले आजदेखि छानबिन थालेको छ। टोलीले मेचीनगर 13 4 आलीस्थित आयल निगमको शाखा कार्यालयमा कर्मचारी र पेट्रोलियम व्यवसायीसँग आज सोधपुछ गरेको छ। निगमको 4 आली शाखाका प्रमुख भीम विकका अनुसार फागुन 10 गते सिलिगुडीबाट 4 वटा ट्याङ्करमा ल्याइएको 80,000 लिटर डिजेलमा मिसावट भएको आशंका गरिएको छ। केन्द्रबाट आउनुभएको छानबिन टोलीका सदस्यले सोधपुछ र छलफल गरिरहनु भएको छ। उनले भने नवदुर्गा आयल स्टोरका नाममा रहेको प्र ए 01 001 ख 3500 मातापाथीबारा, त्यस्तै आयल स्टोरका नाममा रहेको मे 1 ख 2151 उत्तर गङ्गे यातायात प्रणालीका नाममा रहेको ना 7 ख 1507 र रिजाल आयल सप्लायर्स एन्ड ट्रेडर्सका नाममा रहेको ना 7 ख 6974 नम्बरको ट्याङ्करबाट ल्याइएको 80,000 लिटर डिजेलको गुणस्तर जाँच्दा मिसावट भेटिएको आयल निगमले जनाएको छ।
त्यस्तै अब अर्को समाचार, काठमाडौँको बसन्तपुर अगाडि विधिवत रूपमा आज बिहान चिर ठडाइएको छ। चिर ठडाइएसँगै सोमबारदेखि राजधानी लगायत मुलुकभर औपचारिक रूपमा होली पर्व सुरु भएको मानिन्छ। बसन्तपुर स्थित गद्दी बैठकको दक्षिणतर्फ बिहान 7:45 शुभ साइतमा बाजा गाजासहित रङ्गीचङ्गी ध्वजा पताकाले सिँगारिएको 3 छत्रे होलीको चिर ठडाइएको छ। चन्द्रमास अन्तर्गत फागुन महिनाको पूर्णिमाको दिन मनाइने होली यही फागुन 22 गते काठमाडौँ उपत्यका लगायत पहाडी भेगमा र 23 गते तराईका विभिन्न जिल्लामा फागु अर्थात् होली पर्व मनाइँदैछ। आसपासमा मैत्री एवं श्रद्धापूर्वक खेलिने यो पर्वमा ख्याली टप्पा र बसन्त राग गाउँदै नाच्दै अबिर लगाएर शुभकामना आदान प्रदान गरिन्छ। त्यस्तै अर्को समाचार, इटलीको क्यालिब्रिया सामुद्रिक तटमा आप्रवासी बोकेको एउटा डुङ्गा डुब्दा कम्तीमा 59 जनाको निधन भएको छ। दुर्घटनामा नवजात शिशु समेत कैयौँ बालबालिका परेका छन्। इटलीको एएनएस न्युज एजेन्सीका अनुसार स्टेकाडो ड्री काट्रो तटमा 28 जनाको शव भेटिएको छ। अरू शव समुद्रको पानीभित्रबाट निकालिएको छ। अधिकारीहरूका अनुसार डुङ्गामा 100 आप्रवासी रहेका थिए। गैर कानुनी बाटो हुँदै युरोप प्रवेश गरिरहेका आप्रवासी बोकेको यो डुङ्गामा झन्डै 50 जना बालबालिका चट्यानमा ठोकिँदा दुर्घटना भएको अनुमान गरिएको छ। दुर्घटनामा मृत्यु हुने पाकिस्तान र अफगानिस्तानका आप्रवासी धेरै रहेको जनाइएको छ। राज्यको अन्तिम समाचार, खेल समाचार, मुख्य दुई फरवार्ड केलियन एम्बापे र लियोनल मेस्सीले कीर्तिमानी प्रदर्शन गर्दा फ्रेन्च लिग 1मा पेरिस सेन्ट जर्मेनले शानदार जित निकालेको छ। आइतबार राति भएको खेलमा पिएसजीले मार्सेललाई 3-0 गोल अन्तरले पराजित गरेको हो। पिएसजीको जितमा फ्रान्सेली फरवर्ड केलियन एम्बापेले 2 तथा अर्जेन्टिनी स्टार लियोनल मेस्सीले 1 गोल गरे। यो गोलसँगै मेस्सीले आफ्नो करियरको क्लब गोल 7 पुर्याएका छन्। अर्जेन्टिनी कप्तान समेत रहेका मेस्सी क्रिस्टियानो रोनाल्डोपछि युरोपका शीर्ष 5 लिगमा पुग्ने दोस्रो खेलाडी बनेका छन्। खेलको 25औं मिनेटमा मेस्सीको पासमा एम्बापेले गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 29औं मिनेटमा मेस्सीले एम्बापेको पासमा गोल गर्दै अग्रता दुब्बर पारे। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीले लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।